जो यहाँ हेर्नुस्, यहाँ दलितको अवस्था यस्तो, 60 लाख दलितको अवस्था यो देशमा यस्तो भनेपछि दलित यो देशको नागरिक होइन, नागरिक मात्र होइन मानव नै होइन जस्तो व्यवहार चाहिँ राज्यबाट गरिनु, सरकारबाट गरिनु र सरकारले त्यसलाई रक्षा र सुरक्षा नदिनु, न्याय नदिनु, यो भन्दा अर्को दुर्भाग्य हुन सक्दैन। नेपाली जनताको लागि न संविधान देखियो न शासन देखियो। त्यसैले म भन्छु अब यो जनता कुन दिन त्यो अपराधीहरूलाई टुरी खेलमा झुन्ड्याउँछ ठेकान छैन। यो अवस्था आउँदैछ, हेर्नु होला। होइन, म त पार्लियामेन्टमा उद्घोष गरेको, यो देश बेचुवाहरूलाई, यी अपराधीहरूलाई टुरी खेलमा झुन्ड्याउनु पर्छ। संसदको रोस्टरबाट मैले भनेको त्यो कालो दिन त बनाउनै पर्छ। पुरै नेपाली जनताले त्यो संविधान असोज 3 गतेलाई कालो दिनको रूपमा बनाउनु पर्छ र घनघोर विरोध गर्नुपर्छ। त्यस्तो संविधान जनतालाई काम लाग्दैन। दलितको अवस्था भनेको यही अवस्था हो। यसबाट मुक्ति चाहिँ पाउनुपर्छ। राष्ट्रिय मुक्ति क्रान्तिले यसबाट चाहिँ मुक्ति दिलाउँछ। दलितलाई त मारेर फालिदिनुपर्छ, त्यस्तो पो व्यवहार भइरहेको छ त। अस्तिकै घटना, त्यो दलितले चाहिँ अन्तर्जातीय विवाह गर्दाखेरि मारेर फालिदिया होइन। यो देश त कस्तो हो भने कानुन बनाएर आफ्नै जनतालाई मास्नुपर्छ भने मासिने मतवाली घोषणा गर्ने, कानुन बनाएर, यस्तो देश हो हाम्रो। संविधान बनाएर, कानुन बनाएर विभेद गर्ने यस्तो देश हो हाम्रो। यो देशमा देशका नागरिक बस्न चाहेको होइन, आफ्नै सन्तान, हाम्रो सन्तान चाहिँ यो देशमा बस्न चाहेन। देश छोडेर दैनिक रूपमा हजार चाहिँ के अरे पासपोर्ट बोकेर चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। कस्तो देश हो यो? कस्तो देश बना हामी? राजेन्द्र महतो जस्तो एउटा प्रभावशाली व्यक्तिको एउटा उपस्थितिले एउटा सिङ्गो, एउटा मधेसको एउटा आन्दोलन नभए नेपालको राजनीतिक एउटा आन्दोलनमा एउटा प्रखर वक्ताको रूपमा, एउटा निडर वक्ताको एउटा त्यो पहिचान बनाउनु भएको एउटा सक्षम नेताको उपस्थितिले हामीमा थप एउटा ऊर्जा प्राप्त भएको छ। तपाईँ 35 वर्षको राजनीतिक जीवन अधिकार पहिचानको लागि मेरो बित्यो। म 35 वर्षको राजनीतिक जीवनमा सडकमा होस् या सदनमा होस् या सरकारमा गएको बेला होस्, सङ्घर्षकै कुरा गरेको छु, विभेदको विरुद्धमै कुरा गरेको छु। भनेको सरकारमा दलितहरूको उपस्थिति नहुने कुरा, सरकारी नियुक्तिहरूमा दलितहरूको उपस्थिति नभएका कुरा र समग्र व्यवस्थामा दलितहरूलाई गरेको घृणा र अपमान, उनीहरूलाई गरेको उपेक्षाको यो चाहिँ यो व्यवस्थामा अनुकूल भएन, सुहाउँदो भएन र संविधानले जे मर्मलाई स्वीकारेको छ, संविधानको मर्म अनुसारको सरकारी कर्म वा नेतृत्वहरूको त्यो खालको कर्म भएन भन्ने हाम्रो बुझाइ रह्यो, सरकारको व्यवहार रह्यो र हामीले त्यो एउटा अपमान यसै पनि चाहिँ गरिरहे अपमानित थियौँ हामी। त्यसमा अझै सरकारी तर्फबाट यसलाई थप व्यवस्थित ढङ्गको अपमान गरियो, थप यसलाई चाहिँ मजबुत ढङ्गको अपमान भयो। त्यो अपमान सहन नसकेर हामी 27 दिनदेखि छौँ र 27 दिनदेखि चाहिँ हामी यसमा छौँ। बाँकी कुरा त अब नेपालको दलित आन्दोलन, नेपालको मधेस आन्दोलन, नेपालको उत्पीडित वर्गको आन्दोलन, उमेरले झन्डै बाउको उमेरको मान्छे तपाईँ आँखी भाउदेखि कपालको रौँसम्म फुलाएर बस्नुभएको एउटा नेतालाई बाँकी समग्र यो उपेक्षामा, घृणामा परेका समुदायको पीडाको बारेमा त भोगाइको हिसाबले हामीले भोग्यौँ होला, तर बुझाइको हिसाबले र देखाइको हिसाबले त तपाईँले लामो यात्रा गरेर आउनुभएको छ। बाँकी यहाँको उपस्थिति राजेन्द्र महतो जस्तो एउटा प्रभावशाली व्यक्तिको एउटा उपस्थितिले एउटा सिङ्गो, एउटा मधेसको एउटा आन्दोलन नभए नेपालको राजनीतिक एउटा आन्दोलनमा एउटा प्रखर वक्ताको रूपमा, एउटा निडर वक्ताको एउटा त्यो पहिचान बनाउनु भएको एउटा सक्षम नेताको उपस्थितिले हामीमा थप एउटा ऊर्जा प्राप्त भएको छ। तपाईँको उपस्थितिले 60 लाख दलितलाई एउटा न्याय महसुस पनि भएको छ र यो न्याय प्राप्तिको बाटो र यो आन्दोलन अरू थप मजबुत भएको हाम्रो बुझाइ छ। नेपाल देश दलितको हो कि होइन? सवाल त्यहाँबाट सुरु गरौँ के। 60 लाख दलित भएको मुलुकमा दलितको यो हाल, यो देश जनताको लागि देशका नियम, कानुन, संविधान र व्यवस्था 60 लाख जनताको लागि नहुनु यो भन्दा ठुलो दुर्भाग्य कुनै मुलुकको लागि, त्यो देशको जनताको लागि त्यस्तो दुर्भाग्यपूर्ण कुराहरू हुन सक्दैन। 60 लाख दलितलाई संविधानमै विभेद गरिएको, संविधान बनाउँदाखेरि नै विभेद गरिएको। एक त संविधानमा विभेद त गरियो, जे जति व्यवस्था गरियो त्यसको पनि पालन नगरेको, त्यहाँ पनि बेइमानी भएको। र दलित त नागरिक नै होइन, नागरिक
मात्रै होइन, मान्छे नै होइन त्यस्तो चाहिँ व्यवहार राज्यबाट चाहिँ भइरहेको। दलितलाई त मारेर फालिदिनुपर्छ त्यस्तो पो व्यवहार भइरहेको छ त। अस्तिकै घटना त्यो दलितले चाहिँ अन्तर्जातीय विवाह गर्दाखेरि मारेर फालिदिया होइन। आजको युगमा यो 21वीं सदीमा त्यस्तो अपराधजनक घटना दलितप्रति चाहिँ भइरहेको छ। दिन दहाडे दलितमाथि आक्रमण, अन्याय, विभेद, अपमान, यो कुनै पनि यो चाहिँ योभन्दा पनि तल कुनै शब्द हो, त्यो शब्दको पनि प्रयोग गर्न सकिन्छ। दलितप्रति गरिएको व्यवहार हो यो। लाज लाग्छ। यो चाहिँ लोकतन्त्रमा लोकतन्त्रलाई पनि लाज लाग्दो हो के। यो देशमा समानता हो, मानव अधिकार हो र मानवको व्यवहार यो देशमा दलितप्रति नहुनु यो सम्पूर्ण नेपालीको लागि लज्जाको विषय हो। तपाईँ पटक मन्त्री पनि भइसक्नु पहिला, योभन्दा पहिला पनि तपाईँ पनि त्यो राज्य सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ, किन भन्नु तपाईँ पनि आफै जिम्मेवारी बोक्नु हो नि। हाँ, ठिक भन्नुभयो। मेरो राजनीतिक जीवन 35 वर्षको राजनीतिक जीवन अधिकार पहिचानको लागि मेरो बित्यो। म 35 वर्षको राजनीतिक जीवनमा सडकमा होस् या सदनमा होस् या सरकारमा गएको बेला होस् सङ्घर्षकै कुरा गरेको छु, विभेदको विरुद्धमै कुरा गरेको छु। यो देशमा उत्पीडन, शोषण, दमन, चाहे दलित होस्, चाहे आदिवासी जनजाति होस्, चाहे मधेसका होस्, हिमालका होस्, पहाडका होस्, जुनसुकै जनताप्रति गरिएको अन्याय र विभेदको विरुद्ध मैले आवाज उठाएको हो, लडेको हो। सडकमा होस् या सदनमा होस्, म अघि नै भने। त्यसैले एकै मिनट टिप्पणी चाहिँ के छ धारणा के सरकारको बुझाइ? अब यो सरकार त हेर्नु भएन, अघि म त्यहाँ आउँदाखेरि नै भेटेको थियो। यो चाहिँ अपराधीलाई जोगाउने, दलितलाई मतलब यो बाँच्न पाउने अधिकार नहुने जस्तो व्यवहार गर्ने। यो देश त कस्तो भने कानुन बनाएर आफ्नै जनतालाई मास्नुपर्छ भने मासिने मतवाली घोषणा गर्ने, कानुन बनाएर। यस्तो देश हो हाम्रो। संविधान बनाएर, कानुन बनाएर विभेद गर्ने यस्तो देश हो हाम्रो। त्यसैले यो चाहिँ म अघि नै भने यो पराकाष्ठा हो, यो अन्याय अत्याचारको पराकाष्ठा हो। उहाँ जीवन्त चाहिँ हाम्रो खगेन्द्र सुनवारजी जीवन्त हेर्नुहोस् न के हो यो के हो जन्जिर। भर्खरै सुरु गर्दै राष्ट्रिय मुक्ति मोर्चा अभियानमा सुरु गर्दै म आउँदैछु। यो आन्दोलन र यो मोर्चाको बारेमा राष्ट्रिय मुक्ति क्रान्तिले यस्तै विभेद, यस्तै अत्याचारको विरुद्धमा राष्ट्रिय मुक्ति क्रान्ति यो देशमा हुने हो। राष्ट्रिय मुक्ति क्रान्तिले यो देशमा भएको यावत अत्याचार, अन्याय, अपराध यो जनताप्रति जुन भइरहेको हो त्यसको विरुद्धमा योभन्दा तल देश जान सक्दैन। यो चाहिँ शासक वर्गले, यहाँका शासक सम्भ्रान्तले यो कुरा बुझ्न तयार छैन र लाखौँ करोडौँ हाम्रा नौजवान देश छोडेर बाहिर गए भनेपछि आफ्नै देशमा भविष्य नदेख्ने कस्तो देश बनाइयो त? यहाँ नाक फुलाउने, शासन गर्ने, संविधान बनाउने, कसको लागि संविधान, कसको लागि शासन हो? यो नेपाली जनताको लागि हो। सत्ता साझेदार पनि हो नि, तपाईको सहयात्री हो। त्यति बेला पनि भनेको राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। यो देशको उप प्रधानमन्त्रीको कुर्सीमा बसेर मैले भनेको यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। आजभन्दा 4 वर्ष पहिले भनेको। अहिले ठिक टाइम हो भनेपछि त्यसको तयारी हुँदैछ। अहिले राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढिसक्यो। राष्ट्रिय मुक्ति क्रान्तिलाई यो देशमा कसैले रोक्न सक्दैन। सम्पूर्ण नेपाली जनता गोलबन्द हुन्छ यसमा। हिमाल, पहाड, तराई, मधेसका सबै परिवर्तन चाहने जनता गोलबन्द हुन्छ र राष्ट्रिय मुक्ति क्रान्तिले एउटा नयाँ नेपाल बनाउँछ, जुन नेपाल यो विभेदबाट मुक्ति, शोषणबाट मुक्ति, अन्यायबाट मुक्ति, अपराधबाट मुक्ति, यो चाहिँ आफ्नै देशका नागरिक आफ्नै देशमा बस्न नचाहने अवस्थाबाट मुक्ति, यो देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न प्रकारका उत्पीडनहरूबाट मुक्ति। दलितहरूको मुद्दालाई सम्बोधन गरेन भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। राष्ट्रिय मुक्ति क्रान्तिलाई पनि आफै माइती घर आइपुग्न 27 दिन लाग्यो नि, किन? राष्ट्रिय मुक्ति क्रान्तिको पूर्ण समर्थन हाम्रो पहिलेदेखि पनि समर्थन र राष्ट्रिय मुक्ति क्रान्तिले यो मुद्दा आफूमा समाहित गरेको छ।
उहाँको मुद्दा राष्ट्रिय मुक्ति क्रान्तिले आफ्नो मुद्दा बनाएको छ। राष्ट्रिय मुक्ति क्रान्ति औपचारिक रूपमा जुन अब कार्यक्रमहरू बनिरहेको छ त्यो उहाँहरूको मुद्दा आधिकारिक रूपले औपचारिक रूपले राष्ट्रिय मुक्ति क्रान्ति आफूमा समाहित गरेर त्यो मुद्दा समेत उठान गर्ने राष्ट्रिय मुक्ति क्रान्तिको एजेन्डाको रूपमा हामी प्रस्तुत गर्दैछौँ। त्यसैले अब चाहिँ छुट्टै उहाँहरूले आन्दोलन गर्नु पर्दैन। राष्ट्रिय मुक्ति क्रान्तिकै पार्ट एन्ड पार्सियल हामी सबै मिलेर गर्ने हो, किनभने कमजोरबाट यो राज्यले सुन्नेवाला छैन। ताकत चाहिन्छ, ताकतको लागि हामी सबै मिल्नुपर्छ। सबै उहाँले यो संविधान दिवसको दिन असोज दिनलाई विशेष गरी प्रदर्शनको व्यापक तयारीमा हुनुहुन्छ। तपाईँहरूले सञ्चालन गरेको राष्ट्रिय मुक्ति मोर्चा पनि त्यो दिन आन्दोलनको या त्यो प्रदर्शनको तयारीमा सँगसँगै हुन सक्छ। त्यो त कालो दिन हामीले भने हो, काला दिन। त्यो त कालो दिन, जनताको हत्या गर्ने, जनताको अधिकार खोस्ने, त्यो चाहिँ शासक वर्गले त्यो गरेको त्यो संविधान पुनर्लेखन हुनुपर्छ, जुन संविधानमा सबैको हक अधिकारको सवाल होस्, सबैको रक्षा सुरक्षाको सवाल होस् र देशलाई समृद्धितर्फ लाने, जनताको अधिकार र पहिचान पाउने यो सबै कुराको व्यवस्था होस्, त्यो प्रकारको संविधान। नत्र यो कस्तो देश हो यो 7वटा संविधान दुनियाँमा नभएको जात्रा चाहिँ यो चाहिँ हाँडी गाउँको जात्रा भने जस्तै नेपालमा चाहिँ 70 वर्षमा 7वटा संविधान बनाउने देश हो के। तर त्यो संविधानमा दलितले चाहिँ न्याय नपाउने यस्तो संविधान हो, नागरिकले न्याय नपाउने त्यस्तो संविधान हो। यो 7औं संविधान पनि कुन दिन फेल हुन्छ ठेगान छैन। 6वटा संविधान त फालिसक्यो यिनीहरू, 7औं संविधान पनि कुन दिन पतन हुन्छ कुनै ठेगान छैन। र यो पतन हुनै पर्छ। यस्तो संविधान, जुन संविधान जनतालाई गोली ठोकी ठोकी बनाइएको, जनताले अत्याचार गरेर यो शासक आफ्नो लागि मात्रै बनाउने संविधान किन चाहियो? के को लागि चाहियो? पात्रहरू गलत हुन् सबैको विचारमा। अरे पात्र गलत पछि पात्र त गलत छँदै हो, लेखिएको छ पात्रहरूको पात्र पनि गलत र बनाउने पनि गलत, जे बनाए त्यो पनि गलत हो। अब संविधान आन्दोलनबाट कि बिल्कुल होइन। जनताको माग त्यो त लास्टमा गएर लेख्नै पर्छ, तर सडकबाट त्यो आवाज उठ्नुपर्छ। सडकबाट हेर्नुहोस् कस्तो भने कुनै पनि परिवर्तन सडकबाट हुन्छ के। सडकबाट परिवर्तन त्यसलाई संस्थागत गर्ने काम मात्रै संसदबाट हुन्छ, जनताको मतबाट हुन्छ। त्यसलाई संस्थागत गर्ने काम पछि हुन्छ। पहिले जनताले सडकबाट त्यसलाई परिवर्तन गर्छ। अबको परिवर्तन नेपालको इन टोटलिटीमा परिवर्तन चाहिएको, नेपाली जनतालाई सम्पूर्णमा परिवर्तन चाहिएको के। र यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको पूर्ण क्रान्ति हो। अहिलेसम्म दुईटा ठुला दल, संसदका दुईटा ठुला दल मिलेर सरकार सञ्चालन गरिरहेछन्, तपाईँहरू चाहिँ आन्दोलन गर्न त्यो सम्भव छ न? अरे त अस्ति बङ्गलादेशमा के भयो हेर्नु भएन? कति 2/3 भन्दा बढी जन्म त थियो नि त के भन्छ त्यो उसको सरकारको। तर जनताले त के गर्यो? जनताले त नचाहेपछि त उल्ट्यो नि। अरे कुनै पनि देशमा यहाँ नै पञ्चायत व्यवस्था विकल्प व्यवस्था भनेको थियो नि। सारा नेपाली सब पञ्च नेपाली थियो र कसरी त्यो व्यवस्था ढल्यो ठेगान भएन। यहाँ 250 वर्षको राजशाही राजतन्त्र कसरी ढल्यो ठेगान भएन। त्यसैले यो चाहिँ भएन के। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्या हो, बैनर त धेरै राम्रो हो, दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर भित्रको विषयवस्तु सबभन्दा घटिया, रद्दी र चाहिँ त्यो चाहिँ जनताले न्याय नपाउने भित्रको अन्तर विषयवस्तु संविधानको, जो त्यो विषयवस्तुले यस्तो अवस्था पुर्याएको, दलितको यस्तो अवस्था पुर्याएको। यहाँको क्षेत्र विशेष गरी मधेसमा त यो विभेद त अझै बढी छ होइन? मधेस होस् चाहे पहाड होस् चाहे हिमाल होस्, यो राष्ट्रिय मुक्ति क्रान्तिले सम्पूर्ण नेपालीको लागि अब सङ्घर्ष गर्ने भन्ने कुरा सोचेको। त्यसमा मधेस पनि पर्छ, हिमाल पनि पर्छ, पहाड पनि पर्छ। र दलित भनेको मधेसको हो चाहे पहाडको, दलितको अवस्था भनेको यही अवस्था हो। यसबाट मुक्ति चाहिँ पाउनुपर्छ। राष्ट्रिय मुक्ति क्रान्तिले यसबाट चाहिँ मुक्ति दिलाउँछ।